Hi guys, so मतलब अरे बंद सोंचा सही ना एकदम ही गार्ड हो गया ना कुछ है ना पुलिस प्रशासन ले कड़ाई करने पड़ता वहाँ ले कार्रवाई करने पड़ता कि ना तब के स्वाद साझा नागरिक लाई कुना कुना में गौर पकड़े नहीं सकते नेपाल पर हरी अली सोमजी नहीं गार्ड होने जा है ना यहाँ को यो अली बंद दुख से सुधा है रे यानी नहीं मलाई तो मैं दुखी होती हूँ मल दे दिखे नहीं मौन दे मलाई यानी नहीं दुखी हो बने रा सो मल झूठ से बोली रहा था ना जस्ट बिकॉज़ आई हैव टू प्रूव माय पॉइंट कि आई वाज रॉन्ग्ड आई वाज मिसट्रीटेड आई कूड हैव लॉस्ट माय लाइफ ऐसी कुछ मत बना ले प्रूफ करना लाइक मलाई के भएको थियो भनेर प्रुफ गर्नलाई मैले यो रेकर्ड चाहिँ राखिरहेको छु फर सेल्फ डिफेन्स नथिङ एल्स पुलिस प्रशासनले कडाई गर्नुपर्छ उहाँलाई कारवाही गर्नुपर्छ किनभने तपाईँको सोझा साझा नागरिकलाई कुना कुनामा गएर पक्रिन सक्ने नेपाल प्रहरी प्रशासन तपाईँको भाले मारेको केसमा पक्राउ गर्न सक्ने नेपाल प्रहरी अन्डा फुटाएको केसमा पक्राउ गर्न सक्ने नेपाल प्रहरीले यो दुधको दुध पानीको पानी छानबिन गरेर यिनीहरूलाई पक्कै पनि यो कानुनको दायरामा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ अब यहाँ नेपालको कानुन भगवान्ले जान्नु भने जस्तो यहाँ ठुलाबडालाई कानुन लाग्दैन जस्तै तपाईँका मन्त्रीका सालाहरू मन्त्रीका भान्जाहरू यहाँ रङ साइड हिँडे पनि पुग्छ रङ साइड हिँड्ने पुलिसले रोक्दैन जस्तै तपाईँको अब हामी सोझा साझालाई रोक्छ जस्तै ठुला ठुला नेताहरूले अब जस्तै इलिगल हस्पिटलहरू पनि छन् जस्तै उद्योग धन्दा अरबौँ करहरू उनीहरूले तिर्दैनन् जस्तै यहाँ सक्नेले जे गरे पनि हुन्छ भने जस्तो तपाईँको जनतालाई चुतिया बनाएर उहाँ एउटा सेलिब्रेटी हो कलाकार भनेको राष्ट्रका गहना हुन् राष्ट्रका कारण र उहाँमाथि भएको एउटा अन्याय अत्याचार त उठाउनुपर्छ कहिलेसम्म सहेर बस्ने त्यो पनि नर्मल कुरा होइन यहाँ अहिलेपछि तपाईँको पुलिसले के गर्छ तपाईँको हामीले नर्मल एउटा कुखुरा मारियो भने एउटा झुकिएर बाटा कुखुरो माऱ्यो भने लहर लगभग लगभग 24 घन्टा तोड्छन् नेपाल प्रहरीले नागरिकमाथि त्यति ज्यादती गर्छन् तपाईँको राति बाटोमा कहिलेकाहीँ अब काम गरेर आउँदा ढिलो हुन्छ 10 बजीसम्म बसिहाल्छ पनि आएर लाठी बर्साउने धम्क्याउनेसम्म पनि नेपाल प्रहरीले गर्छन् भनेपछि के ठुलाबडालाई चैन सानालाई चाहिँ ऐन हो असुरक्षा महसुस गरिसकेपछि जानवी असतलाई जयकिशन बसा बुवाले चाहिँ अर्को हस्पिटल लगाएपछि अब अहिले राम्रो छ अहिले राम्रो भएको छ त्यो भएको भएर अब तपाईँको यहाँ चिन्ता के पर्न थाल्यो भन्दाखेरि मान्छे बिरामी भएर हस्पिटल गएर बाँचेला भन्ने आश पनि यो देशमा छैन नेताहरू बिरामी भयो भने मृगौला फेर्न विभिन्न स्वास्थ्य गर्न सिधै भ्रमणमा गएर उनीहरूको स्पेसल सुविधा हुन्छ भने जनतामाथि नागरिकमाथि जति चोरहरू दलालीहरू छन् यिनीहरूले अब सुख त पाउँदैनन् किनभने अहिले अब नेपालमा नेपाली चार्लीको त अब पहिला युगैमा जन्मेका थिए नेपाली चार्लीको जन्म भयो भने भोलि यहाँ हिटलर जस्तो तानासा र किङ जोङ उनको पनि यो नेपालमा जन्म हुने छ र यो उहाँले सबै सकाप बनाएर जनतालाई समृद्धि जयकिशनले जे गर्नुभएको छ ठिक छ योलाई हामी कलाकार सङ्घ र कलाकार क्षेत्रदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर हामी चुनौतीपूर्ण हामी यो आवाजलाई उठाउँछौँ र 3 करोड जनताले पनि यो आवाजलाई र सारा युवाहरूले पनि यो आवाजलाई र सारा नारीहरूले पनि यो आवाजलाई मलाई अहिले पनि सन्चो छैन एकदमै गाह्रो भइरहेको छ होइन र मलाई यहाँ बेडमै म रेस्ट गरिरहेको छु तर एक किसिमले टर्चर पनि भइरहेको छ धेरैजनाको फोन आइरहेको छ पत्रकारहरूको लाइक म बोल्न नि सक्ने स्थितिमा छैन म टोइलेट जान गर्न मेरो मम्मले हेल्प गराउनु भएको छ होइन अनि जुन अहिले मैले कुनै पोस्टहरू देखिरहेको छु कि सायद नर्सले यस्तो भएको भएर यस्तो गर्यो कि उस्तो गर्यो कि भनेर होइन हिजो छाडे अस्ति थिएँ म हस्पिटलमा अनि यु क्यान सी लाइक दाम हिजोसम्म त निलै थियो यहाँनिर होइन यु क्यान सी दिस सर्कल्स यो चाहिँ मेरो हार्टको नाप माथि पनि छ यहाँनिर छातीमा यहाँ र यहाँ पनि छ होइन त्यो जेल लगाएर गर्नुपर्ने रहेछ होइन तर उहाँले चाहिँ सुक्खै त्यो यत्तिकै टाँस दिनुभएको थियो होइन नर्सले अनि जब यसरी किन मलाई यसरी कराएको मैले सहन सकिरहेन मलाई गाह्रो भयो भन्दाखेरि चाहिँ उसले अनि तैँले कसलाई भनेको त किन कराएको भनेर होइन अनि तेरो पेसेन्टलाई लिएर चाहिँ पाटन भनेर यसरी थुतेको थियो क्या यसरी थुतिदिनु भयो अनि म दुखेर यहाँनिरको पेन चाहिँ अहिले सम्झिँदा नि गाह्रो हुन्छ होइन यहाँको यो अहिले पनि दुख्छ छुँदाखेरि यहाँनिर मलाई एकदमै दुखेको थियो मैले त्यतिखेर नि भनेको थिएँ मलाई यहाँनिर दुख्यो भनेर सो मैले झुट चाहिँ बोलिरहेको छैन जस्ट बिकज आई हेभ टु प्रुभ माई पोइन्ट कि
I was wronged. I was mistreated. I could have lost my life. Eti kura matra bhannale proof garna lagi malai ke bhayeko thiyo bhanera proof garna lai maile yo record chha rakhirako chu for self defense, nothing else. नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नु भयो उही नेपाली चारली भनेर चिनेका तिलक कार्की. तिलकजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत. हजुर धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. तिलकजी अहिले जय किशन बस्नेतको छोरी हिरोइन अभिनेत्री जानवी बस्नेत हस्पिटल गएकी थिइन्. त्यसपछि उहाँ गइसकेपछि हस्पिटलले नर्सले र डक्टरले अभद्र व्यवहार अथवा दुर्व्यवहार गरेको भन्ने भिडियो चाहिँ भाइरल भइरहेको छ. यो घटनाक्रमलाई तपाईँले हेर्दाखेरि हस्पिटलको गल्ती हो या जय किशन बस्नेत अथवा उहाँको छोरीको गल्ती हो तपाईँलाई के लाग्छ? मैले यसलाई चाहिँ दुधको दुध पानीको पानीको हिसाबमा भन्दाखेरि म सिधा के भन्छु भन्दाखेरि हस्पिटलको गल्ती छ. जुन सिभिल हस्पिटलमा त्यहाँ नर्सहरू पनि छन् त्यहाँ डक्टरहरू छन् किनभने हस्पिटल भनेको कुनै व्यापार बिजनेस गर्ने ठाउँ होइन. जनताको स्वास्थ्य जनताको एउटा सुविधा किनभने मान्छे हस्पिटलमा त्यहाँ कुनै रमिता मनाउन जाँदैन त्यहाँ कुनै नाचगान गर्न जाँदैन कुनै त्यहाँ सुटिङ भइरहेको होइन. हस्पिटलमा भनेको मान्छे जब बिरामी हुन्छ जब चाहिँ थला पर्छन् र त्यहाँ गएर डक्टरबाट उपचार पाउने र आफ्नो जिन्दगीको एउटा सास रला भनेर पनि त्यहाँ हस्पिटलमा पुग्ने हो. र तपाईँको त्यहाँ डक्टर अथवा नर्सले दुर्व्यवहार गरेको रहेछ हो त्यो भिडियो छ. त्यो भिडियो नै सार्वजनिक छ. जय किशन बस्नेतज्यूले जुन हाल्नुभएको त्यो चिमेट्ने ए कति गराइकियो यो केटी त भन्ने तपाईँको चिमेट्ने ए भन्ने त्यो चिमेट्ने त्यो बिरामीले त्यो गर्ने एउटा दुर्व्यवहार भएको छ र म खबरदार भन्न चाहन्छु. त्यहाँ फुटेज हेर्दाखेरि जय किशनजीले चाहिँ होइन मैले हामी यहाँ मिडिया कर्मी हो भनेर भन्दाखेरि चाहिँ त्यहाँ मोबाइल खिचेको भन्ने कुरा पनि आएको छ. मोबाइल तानेको भन्ने आएको छ हो त्यो पनि हेरिरहेको छु मैले. मोबाइल खोसिएको छ त्यसपछि मोबाइल खोसेर राखिएको छ त्यसपछि भित्र नर्सहरू आतेल लिएर कता के गरौँ कसो गरौँ लौ न के गर्ने हो भन्ने टाइपको कन्फ्युज के तिनीहरू घुसपैठ गरेर तपाईँको नर्समा भर्ती भयो के पढाइ तिनीहरूको नलेज शैक्षिक त केही पनि छैन शैक्षिक योग्यता पनि छैन र यो देशमा सबै कमिसन र होइन त्यो छैन भन्न त मिलेन तर त्यो व्यवहार चाहिँ सही होइन होइन भन्न खोज्नु भएको त व्यवहार पनि राम्रो होइन र अर्को कुरा नर्सले के भनिन् भन्दाखेरि ब्लड थुतिकी छन् त्यहाँ गएर जब त्यो बिरामीले त्यहाँ लैसकेपछि तपाईँको ब्लड निकाल्छिन् त्यसपछि घरि घोच्छिन् घरि थुच्छिन् अनि कन्फ्युज भएपछि ल एकैछिन है म डक्टर साहब बोलाउँछु भनेर डक्टर साहबले बोलाउन जान्छन् र डक्टर साहब आउँदै गर्दा अब बिरामी त चोट परिसकेपछि जो पनि चिच्याउँछन् त अय बाबा मरे मलाई गाह्रो भयो अनि ए कति गराएको यो बिरामी भन्दै फिल्मी शैलीको डाइलेक्टमा जस्तो चिमाट्न थाल्छिन्. त्यसपछि अनि त्यहाँ अब बाहिरबाट होइन यो भित्र के गरिएको छ किन किन यस्तो भइरहेको छ भनेर हेर्दाखेरि भिडियो त खिच्नु पऱ्यो. त्यो गर्दाखेरि तपाईँको मोबाइल खोसिन्छ र मोबाइल खोसेर राखिन्छ भनेपछि तपाईँको यो ज्यादती नै भइरहेको हो र यसलाई म ज्यादती भन्न चाहन्छु. जय किशनजी बस्नेतले यसमा एक्सन पनि लिएको अवस्था भनेर भन्नुभएको छ. उहाँ प्रहरी चौकीमा गएको भन्ने कुरा के हो? प्रहरी चौकीमा गएर उहाँले आज बिहान कि हिजो बिहान जानुभयो उहाँ र गएर उहाँले निवेदन पनि हाल्नुभएको छ र जहाँसम्म मलाई लाग्छ किनभने उहाँहरूलाई कारवाही हुनुपर्छ. किनभने तपाईँको हुन त यहाँ नेपालमा के छ भन्नुहुन्छ भने अब माथिको फोस लगाउने किनभने तपाईँको अहिले हस्पिटलका पुरै धन्दावालहरू भनेका जम्मै राजनीतिका पोजमा छन्। अब तपाईँको यहाँभन्दा पहिलाको स्वास्थ्य मन्त्रीको पनि लगभग 40-50 प्राइभेट हस्पिटल पनि थिए त्यो भएको भएर त्यस्तालाई मन्त्री नियुक्त गरिन्छ. जसलाई अब तपाईँको स्वास्थ्यको कथा होइन उसलाई स्वास्थ्य मन्त्री बनाइन्छ त्यो भएको भएर पनि अब पहिला उहाँ हुनुहुन्थ्यो अहिले फेरि नवनियुक्त मन्त्री अस्ति भर्खर माधव नेपालको नेतृत्वमा हुनुभएको छ. अहिले त मन्त्रीको नाम पनि अब मलाई याद भएन किनभने हप्तै पछि मन्त्री फेरिएको हुनाले कुन मन्त्री कुन प्रधानमन्त्री कुन भन्न पनि यहाँ छुट्याउन गाह्रो भएको अवस्था छ. त्यो भएको भएर पनि म के भन्न चाहन्छु भन्दा पुलिस प्रशासनले कडै गर्नुपर्छ उहाँलाई कारवाही गर्नुपर्छ किनभने तपाईँको सोझा साझा नागरिकलाई कुना कुनामा गएर पक्रिन सक्ने नेपाल प्रहरी प्रशासन तपाईँको भाले मारेको केसमा पक्राउ गर्न सक्ने नेपाल प्रहरी अन्डा फुटाएको केसमा पक्राउ गर्न सक्ने नेपाल प्रहरीले यो दुधको दुध पानीको पानी छानबिन गरेर यिनीहरूलाई पक्कै पनि यो कानुनको दायरामा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ. तिलकजी जसरी यो घटनाक्रमलाई चाहिँ अथवा प्रहरी प्रशासनले यसलाई चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने थियो अनुसन्धान गर्नुपर्ने थियो जसरी विदेशमा हुन्थ्यो भने जसरी कुनै एउटा जिउँदो मानिसको मानिसलाई चाहिँ त्यहाँ एक्सपेरिमेन्ट गर्दैछ भने त्यो चाहिँ होइन त्यसपछि जिउँदो मानिसलाई त्यो एक्सपेरिमेन्ट गर्न मिलेन नि. अब यो अहिले चाहिँ जुन घटना यसरी भाइरल भइरहेको छ कि दुर्व्यवहारको कुराहरू आइरहेको छ त्यहाँ बिरामी
जानवी जुन हिरोइन हुनुहुन्छ उहाँ अभिनेत्री हुनुहुन्छ उहाँ त्यसरी चिच्याइरहेको भिडियो चाहिँ आएको छ त्यहाँ हैन भनेपछि जब एउटा चाहिँ बिरामी जुन हस्पिटलमा चाहिँ आफ्नो ज्यान सुरक्षित होस् भनेर चाहिँ जाने गर्दछ त्यहाँ हस्पिटलमा गइसकेपछि असुरक्षाको महसुस गर्छ हैन र जो चाहिँ एउटा सेवा भाव हो यो चाहिँ डाक्टर नर्स भनेको चाहिँ हैन हस्पिटल भनेको चाहिँ एउटा मानिस बाँच्ने एउटा के रे चाहिँ आशा लिएर गइरहेको हुन्छ त्यस्तो ठाउँमा जाँदा फेरि त्यहाँ चाहिँ डाक्टर नर्सहरुमा एउटा के काइन्ड हुन पर्यो हम्बल हुन पर्यो हैन एउटा दया माया हुन पर्यो करुणाको खानी हुन पर्छ भन्ने हुन्छ यो डाक्टर नर्सहरुमा त्यहाँ जाँदा फेरि त्यो किसिमको व्यवहारहरु जुन चाहिँ एटिट्युडहरु चाहिँ डाक्टर नर्सहरुले चाहिँ देखाउँदा फेरि नेपालको कन्टेक्स्टमा यो भइरहेको अवस्थामा यदि विदेशमा हुन्थ्यो भने त्यस्ता जुन चाहिँ डक्टर नर्सहरू छ जुन चाहिँ सेवा भावमा एउटा चाहिँ पेसामा अप्नाएको छ त्यस्तोलाई चाहिँ यो किसिमको व्यवहार हुन्थ्यो भने जसरी विदेशमा चाहिँ कारवाही हुन्थ्यो त्यसपछि उस्तै पऱ्यो भने त्यहाँको स्वास्थ्य मन्त्रीले नै राजीनामा दिनु पर्ने अवस्था हुन्थ्यो भनेपछि यो नेपालमा यो किन भइरहेको छ यस्तो किसिमको चाहिँ घटनाक्रम किन भइरहेको छ एउटा जनताहरू चाहिँ सडकमा आउनुपर्ने स्थिति होइन जनताहरू चाहिँ हस्पिटलमा चाहिँ के अरे चाहिँ हस्पिटलप्रति विश्वास नहुने स्थिति किन भइरहेको छ त अब यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि जम्मै तपाईँका राजनीतिमा जब जनता सोझा जनता यहाँभन्दा अगाडि सोझा अब जनता सोझा छैनन् अब युवाहरू पढेका छन् शिक्षा छन् अब खाडीबाट फर्केर आयो भने यहाँ कुन हालत गर्छन् भन्ने कुरो त दुधको दुध पानीको पानी युवाहरूले पनि गर्नुहुन्छ युवाहरूले एउटा खाडीमा पनि अहिले पसिना बगाएर रेमिट्याङ्क तिर्नुभएको छ र त्यसैले यहाँहरूले अहिले हस्पिटल खोल्नुभएको छ र अर्को कुरा म यहाँ के भन्न चाहन्छु भन्दा यहाँको नियम कानुन लुज छ जस्तै तपाईँको फितलो छ जस्तै मानौँ कि जब कानुन बनाइएको छ यस्तो गर्न पाइँदैन यस्तो गर्न पाइँदैन अब यहाँ नेपालको कानुन भगवान्ले जान्नु भने जस्तो यहाँ ठुलाबडालाई कानुन लाग्दैन जस्तै तपाईँको मन्त्रीका सालाहरू मन्त्रीका भान्जाहरू यहाँ रङ साइड हिँडे पनि पुग्छ रङ साइड हिँडे पनि पुलिसले रोक्दैन जस्तै तपाईँको अब हामी सोझा साझालाई रोक्छ जस्तै ठुला ठुला नेताहरूले अब जस्तै इलिगल हस्पिटलहरू पनि छन् जस्तै उद्योग धन्दा अरबौँ करहरू उनीहरूले तिर्दैनन् जस्तै यहाँ सक्नेले जे गरे पनि हुन्छ भने जस्तो तपाईँको जनतालाई चुतिया बनाएर सोझा जनतालाई ठगेर युवाहरूलाई खाडीमा पठाएर युवाहरूको पसिना चुसेर जुन राजनीति गरेका छन् र तपाईँको यस्तो छ अहिले जस्तै तपाईँको मैले भनिहालेँ जस्तै न्यायाधीश क्षेत्र के हो जस्तै तपाईँको न्यायालय भनेको त स्वतन्त्र हुनुपर्ने हो त्यहाँ पनि राजनीतिकरण छ जस्तै तपाईँको अब हिजो तपाईँको म न्यायाधीशज्यूलाई पनि चोलेन्द्र शमशेर राणेज्यूलाई भन्न चाहन्छु हिजो उहाँले ल तपाईँको मन्त्रीहरू माओवादीका सातवटै मन्त्री खारेज हुनपर्छ भनेर फैसला गर्न सक्नुभयो त्यसपछि तपाईँको सशस्त्र पुनः फर्काइदिनु भयो विघटन पनि फर्काइदिनु भयो र सबै फैसला गर्न सक्ने मान्छेले अहिले हस्पिटलमा यति माथि तपाईँको नागरिकमाथि ज्याजती हुँदा यो त पहिलो प्रश्न हो यसलाई त भोलि तपाईँको अन्य यो मानव अधिकारले पनि यसलाई हेर्नुपर्छ र त्यो भइसकेपछि तपाईँको जम्मै राजनीति भागभन्डा तपाईँको स्वास्थ्यमा पनि राजनीति शिक्षामा पनि राजनीति त्यो भएको भएर यहाँ पुरै राजनीति भएको छ र त्यो कारणले गर्दा अब पुलिस प्रशासनले अहिले यस्तो हम्मे हम्मे भएको छ कि हुन त हामी अब पुलिसले के हेरेको छ प्रशासनले के हेरेको छ भनिन्छ तपाईँको पुलिस नेताका लागि कि जनताका लागि जनताको करबाट तपाईँको जनताको सुरक्षाको लागि भनेर प्रहरी खटाइएछ अब प्रहरीहरू आएर के गर्नुहुन्छ सोझा साझा जनतालाई लट्ठी बर्साउने राति चेक जाँच गर्नुहुन्छ तपाईँको बर्साउनुहुन्छ धम्काउने थर्काउने अब तपाईँको जनतामाथि अब महिलामाथि हिंसा हुँदा अन्य महिनामाथि जति त्यही हस्पिटलमा पनि पुलिस आएर छिटोभन्दा छिटो तथ्य सत्य छानबिन गर्नुपर्छ बाहिर भएको भए एक सेकेन्ड सिसी क्यामेराको भरमा त्यसलाई उ गरेर लगभग लगभग उनीहरूलाई त्यहाँ जागिरबाट हटाइन्थ्यो त्यहाँको नर्सहरूलाई र जहाँसम्म त्यो स्वास्थ्य मन्त्रीले पनि राजीनामा दिनुपर्छ र त्यो हस्पिटललाई ब्ल्याक लिस्टमा पनि राखेर तथ्य सत्य छानबिन हुन्थ्यो अब यहाँ तपाईँको जसको शक्ति उसको भक्ति भने जस्तो तपाईँको जनता नागरिकको त उही किरा मसिना हुन् कुचे कच्याक्क सिलौटोमा अचार पिची पिची भने जस्तो तपाईँको त्यो भइरहेको छ र नेपाली जनताले न न्याय पाउन सकेका छन् न स्वास्थ्य पाउन सकेका छन् न टन्न खाना पाउन सकेका छन् त्यो भएको भएर पनि तपाईँको अब दुर्गम ठाउँमा गएर बसौँ सिटामल खान नपाइएला मरौला मरिन्छ कि भन्ने डर अब केही स्वास्थ्य उपचार पाइएला काठमाडौँमा त टन्नै हस्पिटल छन् क्यारे भनेर गाउँबाट काठमाडौँमा जचन आऊ नर्सहरूले उल्टो सुई लगाएर मार्ला भन्ने डर यहाँ भएको छ त्यो भएको भएर पनि म भन्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु प्रधानमन्त्रीज्यूको पनि यहाँ ध्यान आकर्षण हुनुपर्छ र पुलिस प्रशासनलाई पनि भन्न चाहन्छु तपाईँ कुनै जनताको शपथ लिने बेला म यो देशको लागि लड्छु यो देशको लागि केही गर्छु भन्दाखेरि भनेर चाहिँ नेपाली सेनाहरूले चाहिँ जागिरहनु भएको छ तपाईँको नेपाल प्रहरीले चाहिँ कसम खानुभएको छ आज तपाईँको लिपुलेख सबै इन्डियाले त 10 हेलिकप्टर उडाएर लैसक्यो भनिसकेपछि तपाईँको यो देशमा नेपाल प्रहरी भनेका नेताका चम्चागिरी होइनन् नेता आउँदाखेरि 100 ठाउँमा प्रहरीहरूको भिड हुने बाटो खाली गराउने र जनता आपतमा पर्दा नागरिक आपतमा पर्दा वास्तै नगर्ने कान सुनेको नसुने गर्ने भइरहेको छ
तिलक जी अब जस्तै जय किशन जी जसरी अहिले लाइभ मा आएर पनि बोलिराख्नु भएको छ हैन अब तपाईलाई जय किशन जी लाई कतिको साथ छ तपाईको मेरो त साथ छ नि उहाँले त एउटा इमानदारी तर सत्य उहाँ एउटा सेलिब्रिटी हो कलाकार भनेको राष्ट्रका गहना हुन् राष्ट्रका कारण र उहाँ माथि भएको एउटा अन्याय अत्याचार त उठाउनु पर्छ कहिले सम्म सहेर बस्ने त्यो पनि नर्मल कुरा होइन यहाँ यार अहिलेपछि तपाईको पुलिसले के गर्छ तपाईको हामीले नर्मल एउटा कुहुरा मारियो भने एउटा झुकेर बाटा कुहुरा मार्यो भने लर लगभग लगभग 24 घण्टा तोड्छन् नेपाल प्रहरीले नागरिकमाथि त्यति ज्यादती गर्छन् तपाईँको राति बाटोमा कहिलेकाहीँ अब काम गरेर आउँदा ढिलो हुन्छ 10 बजीसम्म बसिहाल्छ पनि आएर लाठी बर्साउने धम्क्याउनेसम्म पनि नेपाल प्रहरीले गर्छन् भनेपछि के ठुला बडालाई चोइन सानालाई चाहिँ ऐन हो त्यो भएको भए पनि म एउटा कुरा के भन्छु भन्दाखेरि जय किशनजी त एउटा पीडित हुनुहुन्छ र पीडितले आवाज न्याय पाउनुपर्छ किनभने नेपालको संविधान किन बनाइएको संविधान हटाउनुहोस् यति तपाईँको जनता सुरक्षित हुँदैनन् तपाईँको अब यहाँ न हस्पिटलमा जनता सुरक्षित नागरिक सुरक्षित न बाटोमा हिँड्दा सुरक्षित न महिला बाटोमा हिँड्दा सुरक्षित भनेपछि न जन्मिँदा काखमा सुरक्षित भनेपछि नेपालको कानुन के काम नेपालका सुरक्षाकर्मी के काम र नेपाल प्रहरी के काम त त्यो भयो भने त तपाईँको यदि तपाईँले नेपाल सरकारले भनिदिनु कि हामी जिम्मा लिन सक्दैनौँ जनताले आफ्नो सुरक्षा गर भनेपछि प्रत्येक जनताले आफ्नो सुरक्षाको बाटो रोज्छन् त आफ्नो सुरक्षा आफै गर भनेपछि किनभने हामीले अब नेपाल प्रहरी प्रशासन छ न्याय पाइन्छ भनेर आश गरेर हुन्छौँ रात दिन हामीलाई दबाइन्छ भित्रभित्र चलखेल चल्छ त्यो भएको भएर पनि म सबैलाई भन्न चाहन्छु कि हुन त अब अहिलेसम्म जनतालाई मासु र भात खुवाएर भोट जुन पाउनुभएको छ र जुन जनता किरा हुन् जे गरे पनि हुन्छ नागरिक भन्नु भएको छ अहिलेका युवाहरू लाटा छैनन् र अब युवाबाट युवाहरू खाडीबाट पनि फर्किँदैछन् र अब म भन्न चाहन्छु चुनावमा कुन थुतुनो लिएर जानुहुन्छ मन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु र सबैजनालाई भन्न चाहन्छु कुन थुतुनो देखाएर कुन मुखले तपाईँले चुनावमा जानुहुन्छ र अब चुनावमा जाँदा तपाईँहरूलाई भोट होइन जनताले डाडुको चोट चाहिँ दिन्छन् भनेर म भन्न चाहन्छु यहाँलाई अब जानवीजी अहिलेको जानवीजीको स्वास्थ्य कस्तो छ अवस्था अहिले त अब साधारण नै छ ठिकै छ त्यहाँबाट रिफर गरेपछि अर्को ठाउँमा लगेर उपचार गर्नुभयो रिफर भन्दा पनि अब लिएर जानु लिएर जानुभयो लिएर असुरक्षा महसुस गरिसकेपछि जानवी असतलाई जय किशन बसा बुवाले चाहिँ अर्को हस्पिटल लगाएपछि अब अहिलेको स्वास्थ्य राम्रो छ अहिले राम्रो भएको छ त्यो भएको भएर अब तपाईँको यहाँ चिन्ता के पर्न थाल्यो भन्दाखेरि मान्छे बिरामी भएर हस्पिटल गएर बाँचेला भन्ने आश पनि यो देशमा छैन र यो देशमा तपाईँको अब मान्छे भोगले त्यति पीडित छन् स्वास्थ्य छैन अब केही छैन तपाईँको अब नेताहरू बिरामी भयो भने मृगौला फेर्न विभिन्न स्वास्थ्य गर्न सिधै भ्रमणमा गएर उनीहरूको स्पेसल सुविधा हुन्छ भने जनतामाथि नागरिकमाथि यति अन्याय अत्याचार भएको छ कि तपाईँको त्यो नागरिकको पीडा त हामी कलाकारलाई थाहा हुन्छ अब तिलक जसरी तपाईँ अहिले भन्नुभयो जस्तै नेताहरू त होइन अब विदेश जान्छ जस्तै के अरे चाहिँ यता इन्डिया जान्छ होइन एपोलोमा जान्छ इन्डियाको एपोलोमा जान्छ त्यसपछि यतापट्टि थाइल्यान्ड जान्छ होइन चेक जाँच गराउनलाई उ गर्नलाई भनेपछि यो नेताहरू चाहिँ विदेश जानुको उपचार गर्नुको कारण चाहिँ अहिले आएर थाहा भयो कि थाहा भयो नि त होइन जसरी चाहिँ जनतालाई यसरी चाहिँ पेल जाँदै गर्दो रहेछ नि यसरी चाहिँ भन्नाले आफ्नो देशको हस्पिटलमा विश्वास नलागेर बाहिर जानु यो अहिलेको घटनाले हेर्न सकिन्छ अब हेर्न सकिन्छ जस्तै नेताहरू भनेको के भयो भन्दा जस्तै अस्ति अफगानिस्तानमा घटना भयो जस्तै तपाईँको राष्ट्रपतिले के गरे अब पैसा सैसा पोको पारेर प्लेनमा हाले जनतालाई छोडेर भागे भनिसकेपछि तपाईँको हाम्रो नेता पनि त्यस्तै हुने यहाँ आफू बाँच्नु पऱ्यो जनताको कुनै मतलब छैन यहाँ भोलि तपाईँको दायाँ बायाँ भयो भने त्यसै छोडेर यिनीहरू भाग्छन् किनभने अद्भुत पैसा काला पैसाहरू लगेर एकतिर थुपारेका छन् बाहिर स्विस ब्याङ्कमा पनि थुपारेका छन् र अर्को कुरा भनेको तपाईँको के हो भन्दाखेरि सेम त्यही हो किनभने नेताहरूको जनताप्रति माया छैन र त्यो भएको भएर पनि जनताले पनि अब युवाहरू शिक्षित छन् सबै पढे लेखाएका छन् सबै जान्ने छन् हिजो जस्तो तपाईँको हिजोको दुनियाँ छैन यो लोकतन्त्र गणतन्त्र आइसकेको छ त्यो भएको भएर पनि तपाईँको यत्रो युद्ध 10 वर्ष जनयुद्ध हुँदा पनि त्यसमा परिवर्तन हुन सकेको छैन र अब पक्कै पनि तपाईँको म भन्न चाहन्छु यो देशमा अवश्य पनि परिवर्तन हुनेछ र यी जति चोरहरू दलालीहरू छन् यिनीहरूले अब सुख त पाउँदैनन् किनभने अहिले अब नेपालमा नेपाली चार्लीको त अब पहिला युगैमा जन्मेका थिए नेपाली चार्लीको जन्म भयो भने भोलि यहाँ हिटलर जस्तो तानासा र किङ जोङ उनको पनि नेपालमा जन्म हुनेछ र यो उहाँले सबै सकाप बनाएर जनतालाई समृद्धि दिनेछन् भन्ने पनि जनताको आशाहरू छ र त्यो भएको भएर तपाईँको यहाँ आफू चाहिँ टन्न खानी मोटाउने भुँडी पल्टाउने त्यसपछि तपाईँको आफू घर विदेशमा उपचार गर्ने जनता मरे मरुन् किरासरा त्यही जनताको भोटमा चाहिँ विभिन्न आश्वासन देखाएर जनतालाई मलाई भोट हाल्नुहोस् तपाईँलाई गएपछि विकास र समृद्धि गर्छु भन्ने र आफ्नो छोराछोरी अमेरिकामा आफ्नो नातापाता मन्त्री बनाउने जुन छ र त्यो भएको भएर पनि जनता अब सधैँ चुप लाएर बस्दैनन् र यो जुन जय किशनले जे गर्नुभएको छ ठिक छ योलाई हामी कलाकार सङ्घ र कलाकार क्षेत्रदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर हामी चुनौतीपूर्ण हामी यो आवाजलाई उठाउँछौँ र 3 करोड जनताले पनि यो आवाजलाई र सारा युवाहरूले पनि यो आवाजलाई र सारा नारीहरूले पनि यो आवाजलाई बुलन्द गर्नुहुनेछ भनेपछि अब जसरी एउटा कुरा तिलकजी जसरी यो शिक्षा र स्वास्थ्यमा चाहिँ शिक्षा र स्वास्थ्यको
पेसालाई जुन छ नि सेवाको भावको पेसालाई चाहिँ व्यापार बनायो भने चाहिँ अहिलेको नेपालको यो स्थिति हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि त हो हो त्यही हो तपाईँको अब यहाँ त एक त सिस्टम जुन सिस्टम बनाइएको थियो सानो हामीले जनताहरूले चाहिँ मान्न पर्ने हामीले चाहिँ सानो सिनको भाँच्यो जङ्गलमा गएर सिनको भाँच्यो भने हामीलाई कानुन लाउँछ नेताहरूले रातारात जङ्गलका काठहरू अरबौँको तस्कर गर्दा उनीहरूलाई लाग्दैन सबै मिल्यो महत्त्व र तपाईँको अब शिक्षा र स्वास्थ्य चाहिँ फ्री हुनुपर्छ स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ किनभने तपाईँले किन उनीहरूको व्यक्तिगत गोजीको जानी होइन जति भ्रष्टाचार गरेका छन् नेपालमा ट्याक्सको सिस्टम आइसकेको छ के अरे भन्छ नि पाँच नम्बरको व्यक्ति हुनुपर्छ भनेको छ भनेपछि अब तपाईँको मेरो ट्याक्सहरू पनि काटिरहेको छ भनेपछि अब यो सरकारले अब आउने सरकारले अब रनिङ अन सरकारले चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ फ्री गर्नुपर्छ भन्ने कुराहरू अब गर्नैपर्छ शिक्षा र स्वास्थ्य तपाईँको फ्री गर्नुपर्छ नत्र युवाहरू चुप्लाएर बस्दैनन् किनभने तपाईँको अब यहाँ के छ भन्नुहुन्छ भने बाहिर विदेशमा स्वास्थ्य शिक्षा फरक अब फ्री छ र यहाँ भनेको तपाईँको सबभन्दा धेरै खर्च हुने भनेको शिक्षा र स्वास्थ्यमा हो जस्तै तपाईँको कति मान्छे उपचार गराउने पैसा नभएर हामी एउटा राष्ट्रको निमित्त कुदेका पीडितहरू जनता पीडितहरू नागरिकहरू मजदुरहरू उपचार गर्ने पैसा नभएर उहाँको मृत्यु भएको हुन्छ उहाँले यो संसारमा ज्यान गुमाउनुहुन्छ किनभने तपाईँको कर त हामीले तिरिएको छ नि त किनभने स्वास्थ्यको लागि पनि त कर आधी छाक काटेर हामीले तिरेका छौँ र त्यो हुनुपर्छ र अर्को कुरा भनेको अब तपाईँको सबैमा राजनीतिकरण जस्तै तपाईँको अब एउटा मानौँ न साधारण कर्मचारीले कर्मचारीको हाकिमलाई सरुवा गरिदिन सक्छ यहाँ जस्तै तपाईँको एउटा सिपाहीले अब इन्सपेक्टरको सरुवा हालिदिन्छ भनेपछि यहाँ सबैतिर राजनीतिकरण पनि छ त्यो भएको भएर पनि राजनीतिकरणको अन्त्य हुनुपर्छ र स्वास्थ्य सुविधा शिक्षा निःशुल्क हुनुपर्छ जनताले स्वास्थ्य सुविधा पाउनुपर्छ र राम्रा डक्टरहरू हुनुपर्छ र यति लापरवाही गर्ने डक्टरहरूलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ यहाँ हेर्नुहोस् र अब त्यसो भने तपाईँको साथ जयकिशनजी र जानवी बस्नेतलाई छ अनि हस्पिटलका जुन चाहिँ दुर्व्यवहार गरेको छ उहाँहरूले चाहिँ कारवाही हुनुपर्छ उहाँलाई तुरन्तै पक्राउ गरेर नेपाल प्रहरीले छिटोभन्दा छिटो कारवाही होस् यति भएन भने हामी कडा आन्दोलनमा उत्रिन पनि हामी कलाकार सङ्घबाट होस् या नागरिक समाजबाट होस् यो कुरालाई चाहिँ हामी फेरि कसरी ज्वालामुखी विस्फोट गर्छौँ भन्ने कुरा त्यो पछि जनताहरूले बुझ्नुहुनेछ र त्यो भएको भएर म यो भन्न चाहन्छु हस् तिलकजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच